आज म तपाईँहरूलाई डाभिन्ची रिजल्भ फ्युजनको बेसिक सिकाउन गइरहेको छु। सुरुमा म एमएम बनाउँछु। अहिले यतिकै मैले बनाएँ। अब म इफेक्ट्समा जान्छु। इफेक्ट्समा गइसकेपछि फेरि यहाँ तपाईँले इफेक्ट्स देख्न सक्नुहुन्छ। इफेक्ट्समा गइसकेपछि यहाँ तपाईँले फ्युजन कम्पोजिसन पाउनुहुन्छ। ड्र्याग एन्ड ड्रप गरेँ मैले। अब तपाईँ डाइरेक्ट फ्युजन पेजमा क्लिक गरेर पनि जान सक्नुहुन्छ, या तपाईँले राइट क्लिक गरेर ओपन इन फ्युजन पेज पनि गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँले यस्तो विन्डो पाउनुहुन्छ। यो फ्युजन चाहिँ नोड बेसमा काम गर्छ। हेर्नु है, यो मिडिया आउट हो। यो मिडिया आउट कसरी काम गर्छ त भन्दाखेरि यो प्रिभ्यू गर्नलाई मात्र काम गर्छ। जस्तै हामीले अब एडिट पेजमा काम गऱ्यौँ, कलर पेजमा काम गऱ्यौँ र हामीले चाहिँ अब कलर गरेको फुटेज पनि मलाई चाहियो भन्नुहुन्छ भने यहाँबाट पनि तपाईँले कलर मोडमा पनि जान सक्नुहुन्छ। तपाईँले जस्तै यहाँ कलर गर्नुभयो नि त, फ्युजन पेजमा जानुभन्दा अगाडि तपाईँले कलर गेट गर्नुभयो भने तपाईँले यसरी काम गर्नुपर्ने हुन्छ, किनकि प्रिभ्यू त गर्नु पर्यो। त्यही भएर आज यो टपिक होइन, त्यही भएर म तपाईँलाई सिकाइदिएको बेसिक्स। यो मिडिया आउट हो। यो मिडिया आउट फाइनल आउटपुटको लागि मात्र हो। यो मिडिया आउट फेरि तपाईँको धेरै छ। मिडिया आउट, मिडिया इन, मिडिया आउट तपाईँको यो धेरै पनि हुन्छ। किन यो काम लाग्छ भने तपाईँले मल्टिपल आउटपुटमा काम गर्नुपर्ने छ भने तपाईँले मिडिया आउट 2टा या 4वटा या तपाईँले 8वटा, तर हामीलाई चाहिँदैन, किनकि हामी बिगिनर हो नि त। अब म तपाईँलाई मर्जको बारेमा बुझाउँछु। यो ब्याकग्राउन्ड हो, यो फोरग्राउन्ड हो र यो इफेक्ट मार्क्स हो। म बिगिनर हो भने म कसरी थाहा पाउनु कि यो ब्याकग्राउन्डै हो त, यो फोरग्राउन्डै हो त, यो इफेक्ट मार्क्सै हो त भनेर थाहा पाउनु छ भने तपाईँले यहाँ होभर गर्नुभयो भने अटोमेटिक देखाउँछ है, ब्याकग्राउन्ड भनेर देखायो नि। त्यस्तै गरी यहाँ पनि तपाईँले होभर गर्नुभयो भने पनि फोरग्राउन्ड देख्नुभयो। त्यसै गरी यहाँ पनि तपाईँले होभर गर्नुभयो भने इफेक्ट मार्क्स देख्नुभयो। ल, अब कन्फर्म हुनुभयो नि त, होइन? अब सजिलो हुन्छ तपाईँलाई चलाउनलाई। किन त भन्दाखेरि हामीले लेयरमा कसरी काम गर्छौँ त, 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयर, 4 लेयरसम्म हामी पुग्यौँ। तर यो ब्याकग्राउन्ड हो नि त, होइन? ब्याकग्राउन्ड माथि अर्को केही छ भने यसलाई ढाक्छ कि ढाक्दैन? ढाक्छ नि त, होइन? यहाँ केही मैले राखेँ भने पनि ढाक्छ कि ढाक्दैन? जस्तै मैले यहाँ टेक्स्ट राखेर, यो मैले टेक्स्ट राखेर यहाँ, र मैले यसमा चाहिँ मैले जेनेरेटरकोबाट ब्याकग्राउन्ड के राखेँ मैले यता, र तपाईँले अब जे पनि लेखे पनि तपाईँले यहाँ के लेख्नु भएको थियो नि, त्यो सबै यहाँ तपाईँले देखिरहनु भएको छ छैन नि? हो, यो तपाईँले लेयर बेसमा काम गर्नुभयो र यो तपाईँले नोड बेसमा काम गर्नुभयो। ल, अब म तपाईँलाई यो तिनटैको मिनिङ तपाईँलाई सम्झाउँछु है। अनि म यहाँबाट ब्याकग्राउन्ड लिएँ, तपाईँले यहाँबाट होइन, म चाहिँ अब सर्टकट युज गर्छु भन्न पनि पाइयो, होइन? कन्ट्रोल प्लस स्पेस थिच्नुभयो भने तपाईँले यो पाउनुहुन्छ है। यही कुरा मैले अब कन्ट्रोल सिफ्ट स्पेस गऱ्यो भने अरू थोक पनि पाउँछ, तर यसमा हामी नजाउँ। हामीले सुरुमा कन्ट्रोल स्पेस थिचेर ब्याकग्राउन्डलाई लियौँ है। बेसी लेखे पनि तपाईँले ब्याकग्राउन्ड पाउनुहुन्छ। अब म यसलाई ब्याकग्राउन्डमा राखेँ र मैले यसलाई प्रिभ्यू गर्छु। हेर्नु, ब्याकग्राउन्ड देखायो, होइन? ब्याकग्राउन्ड के छ? ब्ल्याक रहेछ, यहाँ पनि ब्ल्याक देखायो। र अब यही कुरा मैले अब व्हाइट गरेँ भने व्हाइट देखायो, आँखा खायो मेरो, व्हाइट देखायो, होइन? अब मैले अब यसलाई आउटपुटमा नजोडिकन मैले प्रिभ्यू गरेँ भने के देखाउँछ यहाँ? नो फ्रेम एभाइलेबल फर मिडिया आउट 1। त्यसको मतलब के? यहाँ एभाइलेबल छैन, तपाईँको जे गर्नुभयो त्यो कनेक्ट भएको छैन, तपाईँले यहाँ केही काम गर्ने भएको छैन। काम गर्ने भएको मतलब खाली मैले यहाँ काम गरेको छु नि त, होइन? मैले यहाँ ब्याकग्राउन्ड बनाएँ, यो ब्याकग्राउन्ड त मैले बनाएर त मैले मर्जमा राखेको नि त, होइन? तर मैले आउटपुटमा नराखिकन मैले यस्तो गरेँ भने यो एरर देखाउँछ, किनकि हामीले प्रिभ्यू गर्नलाई मिडिया आउटमा जोड्नुपर्छ। यहाँ पनि त प्रिभ्यू भइरहेको त, होइन? किन यो मिडिया आउटमै जोड्ने त? हामी एडिट पेजमा प्रिभ्यू गर्नु छ भने या डाभिन्ची रिजल्भबाट भिडियो एक्सपोर्ट गर्नु छ भने हामीले मिडिया आउटमा अनिवार्य रूपमा इनपुट गर्नुपर्ने हुन्छ। यो मर्ज तपाईँले हटाउनु पनि सक्नुहुन्छ है। यो मर्ज तपाईँ हटाए पनि प्रिभ्यू गर्न सक्नुहुन्छ। र तपाईँले 1 भन्दा बढी मात्रामा काम गर्दै हुनुहुन्छ भने हामीलाई मर्जहरू चाहिन्छ। मैले मर्ज यहाँबाट निकालेँ, तपाईँलाई अघि भने जस्तै सिफ्ट र स्पेस। अब म टेक्स्ट निकालेँ यहाँबाट, ड्र्याग एन्ड ड्रप गर्ने मात्र हो। मैले यहाँ छोको मात्रै थिचेको र तानेको। अब म तपाईँलाई देखाउन आफ्नो नाम लेख्छु, साइज ठुलो पारेँ। अहिले तपाईँले देखिनु भएको छैन है। किन देखिनु भएको छैन? किनकि प्रिभ्यू नै छैन। मैले कसरी गर्दा छ प्रिभ्यू, होइन? तपाईँले यसलाई क्लिक गरेर तपाईँ यहाँ क्लिक गर्नुभयो भने यसलाई प्रिभ्यू गर्न सक्नुहुन्छ। 1 2 1 तपाईँको यो 1 हो, यो 2 हो।
यो 1 हो यो 2 है मैले 1 थिचेँ भने यहाँको अफ हुन्छ फेरि 1 थिचेँ भने यहाँको अन हुन्छ जस्तै मलाई यो अन छ अरे तर मलाई अफ त गर्नु पर्यो नि त कसरी गर्ने त यहाँ क्लिक गर्नुहोस् या 1 थिच्नुहोस् अटोमेटिक हुन्छ अनि यस्तो तानेर तपाईँले यहाँ छोड्नुभयो भने पनि हुन्छ जस्तै म टेक्स्टलाई यस्तो तानेर राखेँ भने भयो सिम्पल अब तपाईँले यो फोरग्राउन्डमा तपाईँले यहाँ राख्नुभयो भने तपाईँले यहाँ पाइरहनु भएको छ है यहाँ भन्दा तपाईँले यहाँ देखाउँछु किन यो अगाडि आयो र यो ब्याकग्राउन्ड चाहिँ किन पछाडि आयो होइन अगाडि पनि आउनु मिल्छ होला नि त किन आयो त किनकि यो ब्याकग्राउन्ड हो यो फोरग्राउन्ड हो यही कुरा मैले ब्याकग्राउन्डलाई चाहिँ मैले फोरग्राउन्डमा राखेँ र टेक्स्टलाई चाहिँ मैले ब्याकग्राउन्डमा राखेँ भने देखिँदैन किन देखिँदैन किनकि फोरग्राउन्डमा ब्याकग्राउन्ड छ नि त ब्याकग्राउन्ड होइन ब्याकग्राउन्ड नोट छ त्यही भएर ब्याकग्राउन्ड नोट फिल छ सबै इन्टायर स्क्रिन नै फिल छ त्यही भएर अब हेर्नु यही कुरा मैले कन्ट्रोल टी गरेँ भने कन्ट्रोल टी भनेको तपाईँको यो काम गर्छ है जस्तो मलाई यसलाई चाहिँ ब्याकग्राउन्डमा नराखिकन फोरग्राउन्ड गर्नु छ जस्तो मेरो ब्याकग्राउन्डमा थियो फोरग्राउन्डमा गर्नु छ र यही कुरा टेक्स्ट फोरग्राउन्डमा थियो ब्याकग्राउन्डमा गर्नु छ त्यस्तै अब तपाईँ बुझ्नु सक्नुहुन्छ कन्ट्रोल टी गऱ्यो भने सिफ्ट भयो अब चाहिँ तपाईँले बुझ्नुभयो होला यो इफेक्ट मार्क्स चाहिँ के हो मैले चाहिँ यहाँबाट रेक्टेङ्गल नोट निकालेँ तपाईँले यो सजिलो निकाल्न सक्नुहुन्छ मलाई थाहा छ रेक्टेङ्गल नोटलाई मैले चाहिँ इफेक्ट मार्क्समा राखेँ यसलाई चाहिँ किन इफेक्ट गरेँ त किनकि इफेक्ट भनेको इफेक्ट गर्ने काम हो जो आउँछ अगाडि त्यसलाई इफेक्ट गर भने हो मतलब फोरग्राउन्डलाई बुझ्नुभयो यही कुरा मैले सिफ्ट गरेर यस्तो गरेँ भने देख्नु किन यो इफेक्ट गर्न त इफेक्ट गरिरहेछ किन गरिरहेछ होइन यसलाई मैले यहाँ साह्रै भने काटिरहेछ नि होइन काटिरहेछ नि इफेक्ट गरिरहेछ अब मैले यो मिडिया आउटमा मैले जोडेको छु तब मैले हेर्न पाइरहेको छु अब म मिडिया आउटलाई नजोडिकन मैले अब बिर्सेर मैले आउटपुटमा जोड्नलाई मिडिया आउटमा मैले जोड्नलाई बिर्सेँ म एडिट पेजमा गएर यसो हेर्दाखेरि ल छैन त केही पनि छैन त किन छैन त भन्दाखेरि मैले यसमा जोडेको छैन मैले अब तपाईँ जोड्नुहोस् अनि देखिन्छ ल बेसिक्स तपाईँको क्लियर भयो होला केही डाउट छ भने कमेन्टमा मजाले दिनु होला अनि आउने दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै बेसिक्सहरू सिकाउँदै जानेछु ल धन्यवाद